नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। दिन प्रतिदिन बढ्दै गएको मानव बेचबिखन तथा ओसार पसारले विकराल रूप लिन थालेको समाजमा 28 वर्ष अघि एउटा यस्तो संस्थाको जन्म भयो जसको प्रयासको प्रभाव यो क्षेत्रमा ठूलो परिवर्तन ल्याउन सफल भयो। बेचबिखनको जोखिममा परेका र बेचिएका बालिका र महिलाहरूको उद्धारको प्रयासदेखि उनीहरूको आवश्यकता र इच्छा बमोजिम सिपमूलक रोजगारको व्यवस्था गरी समाजमा पुनर्स्थापित गर्दै आएको संस्था हो माइती नेपाल। महिलाका समस्या समाधानमा महिलाहरू मात्र नभई पुरुषहरू पनि तल्लीन हुनुहुन्छ र तिनै मध्येका एक हुनुहुन्छ माइती नेपालका कार्यकारी निर्देशक विश्वराम खड्का। आज हामी माइती नेपालको प्रयासबाट आएको परिवर्तन र एक पुरुषले महिलाको क्षेत्रमा कार्य गर्दाको अनुभव लगायतको विषय पनि चर्चा गर्नेछौँ। आउनुहोस् स्वागत गरौँ विश्वराम खड्कालाई। नमस्कार, स्वागत छ कार्यक्रम प्रयासमा। धन्यवाद। हामीले भर्खरै मात्र 111औं अन्तर्राष्ट्रिय महिला दिवस मनाएका छौँ। अझै पनि महिलाको अवस्था सुधारको कुरा गरिरहने हो भने छिटफुट देखिए पनि महिलाहरू विकराल स्थितिमै छन्, महिला हिंसाको शिकार भइ नै रहेका छन्। त्यति मात्र होइन, बेचबिखनको रूप बदलिएको छ र महिलाहरूले त्यो पनि भोगिरहेका छन्। के महसुस गर्नुहुन्छ यतिको लामो यात्रामा यो काम गरिरहँदाखेरि पनि ठूलो परिवर्तन चाहिँ आइ नसकेकोमा? सर्वप्रथम त म AP1 टेलिभिजन र तपाईलाई धन्यवाद दिन चाहन्छु। यो विषय जुन धेरैको प्राथमिकतामा पर्दैन, यो विषयमा छलफलको लागि यहाँले समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। माइती नेपालले 29 वर्ष अगाडि थालेको अभियान हिजो जस्तो अवस्थामा थियो त्यो स्वरूप परिवर्तन भएर आज मानव बेचबिखन, हिजो चेलीबेटी बेचबिखनको अवस्था थियो भने आज मानव बेचबिखन भनेपछि बेचबिखनको स्वरूपमा परिवर्तन आएको छ। हिजो चेलीबेटी मात्र बेचबिखन हुन्थ्यो भने आज पुरुष पनि बेचबिखनमा पर्ने गरेका तथ्याङ्कहरू हामीले देखिरहेका छौँ। र आज 111औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदाको अवस्थामा पनि 111 वर्षमा आइपुग्दाखेरि पनि महिला हिंसा र महिला समानताका कुराहरू हामीले गर्न छाडेका छैनौँ र महिला समानता अहिले विश्वका धनी विकसित देशहरूमा पनि त्यो हासिल हुन सकेको तथ्याङ्कले देखाएको छैन। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कले पनि के भन्छ भने महिला समानता अहिले कुनै पनि होला त्यसको डिग्री तलमाथि फरक होला, हाम्रो समानता अथवा युरोपको समानता अथवा अमेरिकाको समानताको परिभाषामा फरक होला, तर पनि समानता कहीँ पनि कुनै पनि मुलुकले हासिल गर्न सकेको छैन। भनेको मतलब महिलालाई इक्वली हेर्ने समाज विश्वभरि कहीँ पनि छैन। तर तपाईहरू जस्ता परिवर्तनका संवाहकहरूले विभिन्न प्रयासहरू गरिरहनु भएको छ, गर्दै पनि आउनु भएको छ, तर एकपछि अर्को किसिमको चुनौतीको अनुभूति गर्नुपर्ने रहेछ झन्, होइन? यसले अझ के गर्नुपर्छ भनेर झकझकाइरहेको छ त? हाम्रो देश गणतन्त्रमा गइसकेपछि हामीले पाएको संविधानले एउटा महिलाको राजनैतिक रूपमा संलग्नता अथवा सहभागितामा एउटा त्यसले कोरेको परिकल्पनामा हामी केही हदसम्म सफल भएको मान्नुपर्छ। राजनैतिक रूपमा महिलाहरूको जहाँ निर्णय तहमा महिलाहरू पुग्दैनन् अथवा निर्णय तहमा महिलाहरू हुँदैनन् तबसम्म महिलाहरूका विषयवस्तु बुझ्न सकिने रहन्छ भन्ने कुरो प्रमाणित भइसकेको छ। किनभने महिलाको समस्या म पुरुष भएको नाताले पनि म अझ 28 वर्ष यो क्षेत्रमा लागे तापनि अझै पनि मैले महिलाको समस्या अझ भित्र जुन तरिकाले महिलाहरूले पीडा सहिरहेका छन् ती बुझ्न सकेको अवस्था छैन कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि महिला त्यो अवस्थामा राजनैतिक रूपमा अथवा अन्य कुनै पनि सहभागिता महिलाहरूको भएन भने मलाई लाग्छ हामीले सोचेको महिला समानता, महिलाको हिंसा न्यूनीकरणमा हामी सफल हुन्छौँ जस्तो लाग्दैन। हजुर, यहाँले भने जस्तै अब संविधानले त राजनीतिक स्तरमा महिलाको प्रभुत्व केही मात्रामा भए पनि गुणात्मक रूपमा बढाउँदै पनि गयो, होइन? तर अर्थपूर्ण सहभागिता हुन नसक्नुको कारण चाहिँ के हुन सक्छ? महिलाहरूलाई एउटा राजनैतिक रूपमा सहभागिता त गरायौँ, होइन? यो सहभागिताको नाममा सहभागिता गराउने एउटा प्रयास भयो, जुन कुरो मलाई लाग्छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। पहिला त हामीले सक्षम त्यो राजनैतिक दलमा भनौँ अथवा सबै निकायमा महिलाहरूलाई उनीहरूको क्षमता अभिवृद्धि गर्ने काम गर्नुपर्छ ताकि उहाँहरूलाई दिएको जिम्मेवारी उहाँहरूले पुरा गर्न सक्छ। जस्तो अब हाम्रो सानैदेखि घरदेखि नै कुरा, छोरी र छोरामा गरिने विभेद, छोरालाई राम्रो विद्यालय पठाउने, छोरीलाई विद्यालय नै नपठाउने कल्चर अझैसम्म हामी कहाँ छ? त्यसले गर्दाखेरि शिक्षामा महिलाहरूको सहभागिता हामीले व्यापक रूपमा बढाउनु पर्यो। उहाँहरूलाई जसरी घरमा अहिले पनि भनौँ न अहिले धेरै यस्ता घटनाहरू भएका छन् र छोरीहरूलाई हामी के भन्छौँ भने नानी तिमी 7 बजेभन्दा धेरै ढिला घर नआऊ है, यस्तो छ उस्तो छ भनेर भन्छौँ। तर हामीले कहिले पनि छोरालाई तिमी महिलालाई अथवा तिम्रो सँगैको क्लासमेटलाई अथवा साथीलाई तिमीले गर्ने व्यवहारमा फरक हुनु हुँदैन, तिमीले उसलाई दुर्व्यवहारको दृष्टिले हेर्नु हुँदैन, तिमीले उसलाई सम्मान गर्नुपर्छ, ऊ तिम्रो सहपाठी हुन्, तिमी जस्तै हुन्
भन्ने कुरा हामीले पुरुषलाई छोरालाई कहिले पनि सिकाएनौँ। हामीले पढ्न त पढ्यौँ, डिग्री हासिल गऱ्यौँ, धेरै कुराहरू सिक्यौँ, तर डिग्री हासिल गऱ्यौँ, विषय वेत्ता पनि बन्यौँ होला, तर महिलाहरूसँग कसरी चाहिँ हामी उनीहरूलाई समानता अथवा रेस्पेक्ट कसरी महिलाहरूलाई गर्ने भन्ने विषयमा हामीले सानैदेखि सिकायौँ। त्यसले गर्दाखेरि हरेक छोराको अभिभावकले अबबाट सुरु गर्नुपर्छ। अब हामीले यो कोर्स चेन्ज गर्नुपर्छ। हामीले जहिले पनि महिलाहरूलाई इम्पावर गर्ने, महिलाहरूलाई सशक्तिकरण गर्ने भन्ने आज धेरै वर्ष कुरा गऱ्यौँ, तर पुरुषहरूलाई सशक्तिकरण गर्ने बेला चाहिँ मलाई चाहिँ लाग्छ अब आयो। पुरुषहरूलाई जबसम्म हामी इम्पावर गर्दैनौँ, पुरुषहरूलाई महिलाका वास्तविक समस्याहरू के हुन्, महिला हिंसा कसरी हुन्छ, महिला हिंसा कसरी न्यूनीकरण गर्न सकिन्छ त भन्ने कुरा हामीले सिकाएनौँ भने मलाई लाग्छ हामीले यो खालि महिलाहरूलाई इम्पावर गर्ने कुराले मात्रै मलाई लाग्छ समस्याको समाधान देख्दैनौँ। एकदमै यहाँले भन्नुभयो जस्तै विश्वमै सबैले अब महिला हिंसा विरुद्ध जुटिरहेको समय भनौँ अथवा अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाइरहँदाखेरि नै नेपालको कर्णालीमा 4 सन्तानसहित एक महिलाले हाम फाल्नु पर्यो हैन, आफ्नो देहत्याग गर्नको लागि त्यो किसिमको प्रयास गर्नुभयो, अथवा अहिले सब पनि भेटिसकेको अवस्था छैन हामीले कुराकानी गरिरहेको अवस्थामा भन्दाखेरि त घर घरमा समस्या छ। यहाँले युएनको अथवा राष्ट्रिय महिला आयोगको एउटा पछिल्लो एउटा सूचना पनि बताउनु भएको थियो कि जहाँ चाहिँ घरभित्रै महिलाहरू 90% महिलाहरू घरभित्र सुरक्षित छैनन्, घरभित्रैकै आफ्नै परिवारबाट चाहिँ विभिन्न किसिमका हिंसा सहिरहनु परेको छ उनीहरूले। परिवर्तनका कुराहरू गरिरहँदाखेरि एउटा घर नै महिलाको लागि सुरक्षित कसरी बनाउने त? मैले अघि पनि भने हामीले हाम्रा छोराछोरीलाई कसरी शिक्षा दिन्छौँ, कसरी उनीहरूलाई चाहिँ शिक्षित गराउँछौँ, कसरी त्यस्ता कुरामा जानकारी गराउँछौँ भन्ने कुरा नै प्रमुख कुरा हो। त्यसले गर्दाखेरि हाम्रो पहिलो पाठशाला भनेको घर हुनुपर्छ। त्यो घरमा हामीले साना बालबालिकाहरूलाई नै त्यो शिक्षा दिन सक्यौँ र त्यो व्यवहार परिवारमा देखाउन सक्यौँ भनेदेखि मलाई लाग्छ यो समस्या जुन अहिले तपाईँले भन्नुभयो त्यो धेरै कम हुन्छ जस्तो मलाई लाग्छ। र अब महिला हाम्रो समाज यस्तो छ कि अझै पनि हामी पो अहिले सहरमा बसेका छौँ, ठुला ठुला महिला हक अधिकारका कुरा गर्छौँ, सुन्छौँ, बोल्छौँ, हिँड्छौँ, तर दूर दराजमा अझै पनि धेरै टाढा पनि जानु त काठमाडौँभन्दा अलिकति बाहिर जानुभयो भने, अलिकति फरक गाउँतिर मात्रै जानुभयो, काठमाडौँ जिल्लाकै अलिकति तपाईँ पहाडी इलाकामा जानुभयो भने त्यहाँ महिलाहरूको बीच हुने, महिलाहरूमाथि हुने विभेद कहाली लाग्दो छ। र यो किन हुन्छ भन्दाखेरि पुरुष प्रधान देश, हाम्रो पितृसत्तात्मक सोच महिलाका बारेमा बोल्नु हुँदैन। महिलाले जति पीडा भए पनि उहाँहरूले घरको परिवारको विरुद्ध जानु हुँदैन। उहाँहरूले बोल्ने बित्तिकै परिवारको इज्जत जाने, अलिकति बाठो भयो भने यो त बाठी भइछ भन्ने, अलिकति राम्रो लुगा लगायो भने नक्कली भइछ भन्ने, अथवा उसले चाहिँ अलि अधिकारका कुरा गर्यो भने ल यो त नेता पो भइछ, यसले त घर भाड्ने भयो भने, यो महिलाहरूमाथि लाग्ने लान्छना। महिलाहरूले कुनै पनि काम गर्दा राम्रो सोचेर गर्दाखेरि पनि त्यहाँ समाजले त्यो उसको गर्ने मूल्याङ्कन तपाईको जहिले पनि नकारात्मक हुन्छ। त्यसले गर्दाखेरि घरबाट जति पनि हामीले चाहिँ घरका परिवारका मानिसहरूले यो कुरो बुझ्नु जरुरी छ कि र महिलाहरूलाई सहभागिताको नाममा सहभागिता मात्रै होइन कि साँच्चीकै व्यवहारमा आउने परिवर्तनकारी सहभागिता चाहिँ गराउनु जरुरी छ र त्यस पश्चात मात्रै परिवार जब त्यो सशक्त हुन्छ अनि समाजमा त्यसको असर देखिन्छ। मैले आज मेरो परिवारमा मेरो श्रीमती अथवा मेरो छोरीलाई गर्ने व्यवहार उदाहरण रूपमा मैले गाउँ समाजमा देखाउन सक्यो भने सायद अरूले पनि फलो गर्न सक्छन्। त्यो हिम्मत चाहिँ अब पुरुषले गर्नुपर्छ। जस्तो भनिन्छ नि, अब तपाईले श्रीमतीको उहाँ हस्पिटल जानुभयो, तपाईँ मानिलिनु एक्जाम्पल श्रीमती र तपाईँ हस्पिटल जानुभएको छ, श्रीमानले ब्याग बोक्दै पनि ल यो त श्रीमान त कस्तो श्रीमान रहेछ, श्रीमतीको ब्यागै बोक्ने रहेछ। अब विभिन्न खालका आरोप लगाउने परिपाटी हाम्रो समाजमा मानसिकता परिवर्तन हुनु जरुरी छ। त्यसले गर्दाखेरि हामी सहयात्री हौँ, एउटा रथको दुईटा पाङ्ग्रा हौँ भन्छौँ भन्ने बेलामा, तर त्यो व्यवहारमा देखिँदैन, त्यो व्यवहारमा उतार्नु जरुरी छ। अब हामी माइती नेपालकै सुरुवात कालको कुरा गरौँ हैन, 2049 सालमा स्थापना भयो। त्यो बेलामा पशुपतिमा केही अप्ठ्यारामा परेका किशोरीहरूबाट सुरु भएको थियो, अनुराधा कोइरालाजीले सुरु गर्नुभयो हैन। तपाईहरुको भेट कसरी भयो अनि यो संस्थामा तपाईको योगदान कहिलेबाट सुरु भयो त? एक दिन मेरो साथीको घरमा अनुराधा दिदीसँग मेरो भेट भयो र भेट हुने क्रममा चाहिँ हाम्रो चिनापर्ची जनरल हाई हेलो एक आपसमा हाम्रो कुराकानी हुँदाखेरि उहाँले माइती नेपाल भन्ने संस्थाको स्थापना गरिसक्नु भएको रहेछ र त्यो संस्थाले चाहिँ यौन शोषणमा परेका, बेचबिखनमा परेका महिलाहरूको उद्धार पुनर्स्थापना गर्ने काममा चाहिँ आफ्नो उद्देश्य राखेको भन्ने कुरो जानकारी भइसकेपछि मैले बिस्तारै त्यो संस्था उहाँसँग भेटघाटको क्रम बाक्लियो र म त्यो संस्थामा गएँ। र त्यहाँ देखिसकेपछि चाहिँ म आफैलाई कता कता एउटा त्यसले मलाई चाहिँ झस्कायो कि नेपालमा यस्तो अवस्थामा महिलाहरू छन्
र यस्तो हुँदाखेरि पनि हामीसँग कुनै निकायहरू छैन अथवा राज्य संयन्त्र कानुन आजभन्दा 30 वर्ष अगाडि महिलाको विषयमा तपाईको न कसैले उजुर गर्न सक्थ्यो न त्यो उजुर गर्न ठाउँमा कसैले सुनिदिने प्रचलन थियो। प्रहरी थाना अथवा कुनै पनि निकायमा गएर मेरो श्रीमानले मलाई यस्तो गर्यो भने त तिम्रो नै बानी चाहिँ ठिक थिएन होला त्यही भएर श्रीमानले कुट्यो अथवा तिम्रो बानी राम्रो थिएन होला त्यही भएर अर्को श्रीमती लिएर आयो, चरित्रमाथि नै प्रश्न आउने यस्तो अवस्था थियो। त्यसले गर्दाखेरि म आफैलाई चाहिँ सोच्न बाध्य बनाएँ कि म पनि कसैको छोरा हुँ, कसैको श्रीमान हुँ र कुनै उसको चाहिँ छोरीको बुवा हुँ। त्यसले गर्दा म यदि त्यो ठाउँमा मेरो आफन्त कोही भयो भने त्यो अवस्थामा कसरी कहाँ गएर कसरी बोल्ने भन्ने विषयमा पनि मलाई त्यसले चिन्तित तुल्यायो र मलाई अनुराधा कोइरालाले धेरै इन्स्पायर गर्नुभयो, विषयमा मोटिभेट गर्नुभयो। यस्तो समस्या छ, यस्तो छ, यसरी गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि सायद उहाँ एक्लै यो प्रयासको अभियानमा लागिराख्नु भएको थियो र बिस्तारै मैले त्यो अभियानसँग जोड्ने आफूलाई निर्णय गरेँ र बिस्तारै 2051 सालदेखि म बिस्तारै त्यो संस्थासँग आबद्ध भएर बिस्तारै जब मैले बुझ्दै गएँ कि महिलाहरूका समस्याका बारेमा बुझ्दै गएँ मलाई लाग्यो म त महासागरमा पौडिन तौरिन निस्केको जस्तो एउटा भयो मलाई र जति अगाडि बढ्यो त्यति ठुलो धेरै समस्याका चुनौतीका चाङहरू महिलाहरूका समस्याका बारेमा मलाई जानकारी हुँदै आयो र एकपछि अर्को ती समस्याका समाधान गर्ने क्रममा समाधान भइसकेपछि आफूलाई एउटा सन्तुष्टिको महसुस फिल पनि हुन थाल्यो कि कुनै पनि महिलालाई केही कुरामा जस्तो उद्धार गर्नुपर्ने कुरामा पुनर्स्थापना गर्नुपर्ने कुरामा न्यायालयसँग पुर्याउनु पर्ने कुरामा आफूले ती समस्याका समाधान उहाँहरूलाई हामीले चाहिँ सहयोग गर्न पाइसकेपछि आफूलाई पनि एउटा त्यसले दिने सन्तुष्टिको जुन मूल्य नै हुँदैन त्यो भइसकेपछि झन् धेरै त्यस आफूलाई चाहिँ त्यसैभित्र समाहित गर्दै गयो। आज 28-29 वर्ष महिला बेचबिखनको कुरा गरिरहनु पर्दाखेरि हुन त हामीले स्वरूप परिवर्तन भयो भनेर अगाडि पनि भन्यौँ होइन, तर पनि पहिलाको कुरा गर्ने हो भने बढी मात्रामा भारतमा चेलीबेटी बेचबिखन हुन्थ्यो होइन। अनि त्यसमा फेरि नाम आउनु पर्यो भने पनि छिमेकी जिल्ला नुवाकोट, सिन्धुपाल्चोक, मकवानपुर, धादिङ लगायतको जिल्लाहरूको नाम आउँथ्यो। त्यो ठाउँमा बढी मात्रामा महिलाहरू किशोरीहरू चाहिँ पढेका थिएनन् भनिन्थ्यो। समय बदलियो, त्यो स्वरूप पनि बदलियो, तर अहिले पनि मानव बेचबिखन हुन्छ भनिन्छ। त्यो र अहिलेको समयमा अन्तर चाहिँ कस्तो आएको हो? अब त्यो बेलाको बेचबिखन चाहिँ विशेष गरी भारतका विभिन्न यौन व्यापार केन्द्रहरूमा यौन शोषणका लागि हुने बेचबिखन थियो। त्यसको 99% नै बेचबिखन भारतका विभिन्न सहरहरूमा यौन व्यवसायको लागि हुने गर्दथ्यो। अब त्यो बेलामा हुने बेचबिखन, त्यो बेलामा टेक्नोलोजी पनि त्यति थिएन, अहिले जस्तो सहर केन्द्रित दिदीबहिनीहरू पनि त्यति सहरमा आउने प्रचलन थिएन। कुनै पनि दलालले चाहिँ फटकाउनु पर्दाखेरि गाउँमै पुग्नुपर्ने अवस्था थियो। त्यो पनि चिने जानेको कोही ABCD मार्फत मेन दलालबाट अर्को हुँदै गाउँमा नजिकमा को हुन्छ त्यो मान्छेले फकाएर ल सहरमा त यस्तो काम रहेछ, तिम्रो छोरीको लागि यस्तो अफर आएको छ, काममा पठाउने हो कि, अथवा कोही महिला गाउँमा त विभिन्न खालका समस्यामा महिलाहरू हुनुहुन्छ। हाम्रो गाउँको परिवेश त त्यही नै हो, हामीले अघि पनि कुरा गऱ्यौँ, जसमा एउटा यो आमा बाबु मध्ये कुनै एकजना गुमाएपछि सौतेनी आमा अथवा सौतेनी बाबुको व्यवहारमा परेका महिलाहरू भनौँ, अथवा पारिवारिक स्थिति आर्थिक स्थिति अत्यन्तै कमजोर भएर विद्यालय जान नपाएका दिदीबहिनीहरू भनौँ, जसले चाहिँ दैनिक रूपमा घरको कामहरू गर्नुपर्ने, गाई बाख्राका लागि घाँस दाउरा गर्नुपर्ने जीवन, पानी लिनको लागि घन्टौँ चाहिँ डोकोमा गाग्री बोकेर हिँड्नुपर्ने, जसले कठिन परिश्रम गरेर आफ्नो जीवन गुजारा गर्नुपर्ने दिदीबहिनी र परिवारबाट माया नपाउने त्यस्ता खालका महिलाहरू र दिदीबहिनीहरूलाई चाहिँ दलालहरूले टार्गेट गर्ने गर्छन्। ओहो तिमी त कति दुःख गर्दै पनि तिमीलाई कुनै परिवारबाट माया छैन, कुनै पनि खालको तिमीले न राम्रो न मिठो खान पाउनेछौ, पाइरहेकी छौ, तिमीलाई त हामी यस्तो मानिसले त तिमीले हामीसँग गयो भने त तिमीलाई हामीले धेरै राम्रो आम्दानी हुने काममा लगाइदिन सक्छौँ। एउटा तरिका त्यो हुनसक्छ। दोस्रो तरिका लोभ देखाइन्थ्यो। अर्को तरिका तपाईँलाई माया जालमा पार्न सकिन्छ। तपाईँको पीडा देखेपछि फेरि हामी नेपालीहरू कस्तो छौँ भनेदेखि कसैका कुरा तुरुन्तै चाहे परिचित होस् अपरिचित होस् हामी तुरुन्तै विश्वास गर्छौँ कि कोही आएर ओहो तिमीलाई त कति दुःख रहेछ, म भएको भए तिमीलाई कति माया गर्थेँ, यस्तो गरेर राख्थेँ, कस्तो दुःख जीवन तिम्रो त भनेर माया देखाउने र माया जालमा पार्ने, यसरी अनि विवाह पनि गर्ने त्यो प्रचलन, त्यो ट्रेन थियो र विवाह गर्ने, मन्दिरमा लगेर सिन्दुर पोते पनि गर्ने त्यस्ता घटनाहरू पनि धेरै छन्। त्यसरी फकाएर चाहिँ सहर ल्याउने, सहर लिएर आएर अनि बिस्तारै बोर्डर कटाउने र लगेर
कहाँ पुर्याउनु पर्ने, बम्बे, दिल्ली, कलकत्ता कहाँ पुर्याउनु पर्ने हो, त्यहाँ लगेर छोडेर आउने त्यो अवस्था थियो। बेचबिखन त्यसरी चाहिँ गर्ने गरिन्थ्यो। अब अहिले तपाईँको दलालहरूलाई गाउँ जानु पर्दैन। धेरै जस्तो अब अहिले हामी देख्ने गर्छौँ, युवा युवतीहरू काठमाडौँमा कामको खोजीमा आउनुहुन्छ। यहाँ भएका विभिन्न खालका व्यवसायिक केन्द्रहरूमा दिदीबहिनीहरू संलग्न हुनुहुन्छ हैन। त्यस्तो ठाउँबाट चाहिँ अब पहिला गलैँचा कारखानामा धेरै दिदीबहिनीहरू त्यो पनि एउटा चाहिँ ठाउँ थियो जहाँ चाहिँ चेलीबेटीहरूको फकाउने ठाउँ थियो, त्यहाँबाट बिक्री हुन्थ्यो। त्यसरी अब अहिले आएर काठमाडौँमा देख्न सकिन्छ तपाईँको धेरै रेस्टुरेन्टहरू छन् हैन, जहाँ चाहिँ डान्स बार छ, रेस्टुरेन्ट्सहरू छन् जहाँ चाहिँ धेरै महिला दिदीबहिनीहरू काम गर्नुहुन्छ। त्यो ठाउँ एउटा चाहिँ पोइन्ट बनेको छ, अखडा बनेको छ, जहाँ चाहिँ गएर दलालले फकाउन सक्छ। त्यस्ता ठाउँहरूबाट र अर्को अब अहिलेको लेटेस्ट ट्रेन्ड हेर्ने हो भने तपाईँको अनलाइनको माध्यमद्वारा फेसबुक, विशेष गरी इमो, भाइबर, व्हाट्सएप यस्ता टेक्नोलोजीहरू प्रयोग गरेर सिधै तपाईँले चाहेको मान्छेसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ गाउँ पनि जानु पर्दैन, तपाईँ सहरमै बसेर विभिन्न ठाउँमा यो अनलाइनको माध्यमद्वारा फेसबुकमा साथी बनाउने, साथी बनाएर भेट्न बोलाउने, अनि त्यसपछि चिनापर्ची गर्ने अथवा बोर्डरमै भेट्न बोलाउने, त्यहाँबाट कामको लागि हामी इन्डिया जाने भनेर जाने। त्यस्ता खालका चाहिँ अहिले नयाँ नयाँ टेक्नोलोजी अनुसार नयाँ स्वरूपमा बेचबिखनको स्वरूप जस्तै फकाउने तरिका र दलालहरूले पनि अपनाउने नयाँ तरिकाहरूमा परिवर्तन आइरहेको छ। जो बेचिनु भएको थियो उहाँहरूको कुनै कुनै कार्यक्रमहरूमा यहाँहरूले नै ल्याउनु भएको कुराहरू बाहिर आउँदाखेरि चाहिँ भारतमा बेचिसकेपछि अब त्यहाँ हर्मोनल औषधिहरू खुवाउने, छिटो तरुनी देखिनको लागि भनौँ न हैन, एक हिसाबले अलिकति बलियो पनि, शारीरिकमा बलियो पनि बनाउनको लागि पनि त्यस्ता औषधिसम्म प्रयोग गरिन्थ्यो भन्ने र उहाँहरूले भन्ने गर्नुभएको छ। कुन हदको अहिले पनि हिंसा यहाँबाट गइसकेपछि भारतमा कामको लागि भनेर गएका तर देह व्यापारमा लगाइएका किशोरीहरू, महिलाहरूले भोग्नुपर्ने रहेछ? पक्कै पनि अब अहिले के देखिन्छ भन्दाखेरि एउटा यो रेड लाइट एरिया भन्छौँ, जहाँ यौन व्यवसाय केन्द्र भन्छौँ हामी हैन, इङ्ग्लिसमा रेड लाइट एरिया भन्छ। त्यो रेड लाइट एरियामा जुन व्यवसायमा संलग्न यो घरवालीहरू अथवा सञ्चालकहरूले गर्ने चाहिँ के हो भने जब एचआइभी एड्स यो 1980 को दशकपछि एचआइभी सङ्क्रमण भयो र एचआइभी सङ्क्रमण भइसकेपछि यो व्यवसायमा ठुलो उलटपलट भयो कि अब यो व्यवसाय नै धरापमा पर्ने भइसकेपछि एउटा खालको अफवाह के फैलाइयो भनेदेखि यदि तपाईँ भर्खरको भर्जिन कन्या केटीसँग यौन सम्पर्क राख्नुभयो भने तपाईँको एचआइभी एड्स अथवा तपाईँलाई लागेको एचआइभी पनि निको हुन्छ भन्ने एउटा भ्रम अफवाह फैलाइयो, जसले गर्दाखेरि के भयो त भन्दाखेरि हिजो एचआइभीको कारणले सुस्ताउँदै गएको उनीहरूको व्यवसाय अब झन् ठुलो रूपमा झाँगिँदै गयो र त्यसले गर्दा के भयो भने कम उमेरका बालिकाहरूको व्यवसाय र बिक्रीमा बढोत्तरी भयो, त्यो क्रम बढ्यो। त्यसले गर्दा यो एउटा ट्रेन आयो र अनि ती साना साना बालिकाहरूलाई अब भर्खर 15 वर्षको त हेर्दाखेरि पनि फिजिकल्ली पनि सानोदेखिलाई चाहिँ के गर्ने त भन्दाखेरि यो हर्मोनको प्रयोग गरेर एउटा इन्जेक्सन लगाइन्छ, जुन इन्जेक्सनले चाहिँ तपाईँको 1-2 महिनाभित्रमै तपाईँको बडी चाहिँ फुल्छ। त्यो फुल्ने मात्रै हो, त्यो उसको न दिमाग बढ्छ न उसको चाहिँ स्वरूपमा कुनै परिवर्तन, भित्री स्वरूपमा परिवर्तन, बाहिर हेर्दाखेरि चाहिँ त्यो देखाउनको लागि हर्मोनल इन्जेक्सनहरूको प्रयोग गर्न थाल्यो। अनि उनीहरूलाई त्यस्तो बालिकाहरूलाई चाहिँ व्यवसायमा लगाउने, जसले गर्दाखेरि उनीहरूले के दाबी गर्ने भने यिनीहरू 15 वर्ष नाबालिका हुन् अथवा के अरे कन्या भर्जिन केटी हो, तिम्रो एचआइभी समेत निको हुन्छ भन्ने हिसाबले त्यसरी व्यवसायमा उनीहरूले चाहिँ अग्रेसिभली लागे र यसरी पनि धेरै दिदीबहिनी बालिकाहरूको बेचबिखन भएर उनीहरूलाई हर्मोन इन्जेक्सनको प्रयोग गरेर व्यवसाय, यो कुनै पनि हदखण्डा जब मानिसहरूको किनबेच गर्ने, आजको 21औं शताब्दीमा मानिसले मानिसको व्यापार गर्ने जब तपाईँले थालनी गर्नुहुन्छ तिनीहरूले जे पनि गर्न सक्छ, त्यसको कुनै एउटा लिमिटेसनै छैन। त्यो पराकाष्ठा भन्छ नि, हामी एउटा जे पनि गर्न तयार हुने, इन्जेक्सन दिन लाग्ने, कुट्ने पिट्ने, तपाईँको विभिन्न खालका यातनाहरू दिने, खान नदिने, अनि कुनै पनि बालिकाहरू अब आफूलाई त्यो पेसामा लगाएको छ भन्ने त स्वीकार गर्नै चाहँदैन, ऊ त्यो पेसामा जानै चाहँदैन। नजान चाहेपछि 5-6 जना पुरुषहरू लगाएर बलात्कार गर्ने, रेप गरिदिने, अनि त्यसपछि बाध्य भएर उसलाई चाहिँ त्यो पेसामा जानुपर्ने अवस्था सृजना। त्यहाँ रोँदाखेरि पनि कराउँदाखेरि पनि यो सानो कोठाभित्र कसैले सुन्ने पनि छैन, कोही उनीहरूलाई उद्धार गर्न जाने पनि छैन। त्यसले गर्दाखेरि त्यो अवस्थासम्म उनीहरूले चाहिँ भोग्नुपर्ने हुन्छ पीडा, जुन
हामी कल्पना मात्र गर्न सक्छौँ। त्यो पीडा जसले भोगेको छ त्यसलाई मात्र थाहा हुन्छ। त्यसरी भुक्तभोगी भएर पनि यहाँहरूको प्रयासबाट उद्धार भएका जति पनि महिला भइसकेपछि नेपाल आउनु भएको छ उहाँहरूलाई समाजमा पुनर्स्थापना गर्ने कार्य पनि यहाँहरूले गर्नुभएको छ। त्यो कारणले गर्दा उहाँहरूको शरीरमा अहिलेसम्म पनि समस्या आउने त्यस्तो केही थाहा छ कि छैन यहाँलाई? पक्कै पनि हेर्नुहोस्, अब यो यत्रो ठुलो समस्याबाट जब पीडाबाट गुज्रिएको मानिसको जतिसुकै हामीले फिजिकली बाहिर गर्ने कामहरू गर्छौँ त्यो भित्र गडेर बसेको पीडा निकाल्न बहुतै ठुलो एकदम मेहनत र स्वयं ती दिदीबहिनीहरूले पनि प्रयास गर्नुपर्छ। त्यो प्रयास हाम्रो तर्फबाट मात्र होइन, त्यो प्रयास बहिनीको तर्फबाट नि हुनुपर्छ। दुवैजनाको संयुक्त प्रयासले मात्रै त्यो बाहिरी पुनर्स्थापना त हामी गर्छौँ, तर भित्रको मानसिक रूपमा त्यो बसेको त्यो गडेको पीडा जुन यातना उहाँले भोग्नु परेको थियो त्यो पीडा र त्यो यातनाको जुन घटाउनलाई चाहिँ बहुत धेरै समय लाग्छ। यसको प्रक्रिया भनेको आज 1 वर्ष 6 महिना 2 वर्षमा यो निक्लिनेवाला छैन। यो टाइम एन्ड अगेन आइराख्छ, उहाँहरूलाई झकझकाइराख्छ, यसले दुःख दिइराख्छ, पीडा दिइराख्छ। किनभने तपाईँको जीवनमा केही घटना घटेको छ भने त्यो त धेरै अवधिसम्म तपाईँको जीवनसँगै हिँडिरहेको हुन्छ। त्यसलाई पोजिटिभ सकारात्मक तरिकाले त्यसको लागि अब सङ्घ संस्थाको मात्रै प्रयासले हुँदैन, किन सङ्घ संस्था हामीले भनेको त 1-8 वर्ष हामीले सहयोग गर्ने, त्यसपछि उहाँ पुनर्स्थापना भएर परिवारमा जानुहुन्छ होला, उहाँको विवाह हुन्छ होला, त्यसपछि गएर उहाँ काम गर्ने ठाउँमा कुनै व्यापारिक प्रतिष्ठानमा जानुहुन्छ होला, त्यसपछि समाजमा हिँडडुल गर्नुहुन्छ हामी जस्तै आम नागरिक। त्यो प्रत्येक स्थानमा उहाँहरूलाई यस्ता खालका थप पीडा हुने कामहरू गरिदिनु हुँदैन। त्यही भएर हामीले जहिले पनि के भन्छौँ भने हाम्रो समाजमा बेचबिखनबाट फर्केको अथवा प्रभावित भएर आएको दिदीबहिनीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुपर्छ भन्ने हाम्रो मान्यता जहिले पनि रह्यो। समाजले उनीहरूलाई जबसम्म स्वीकार गर्दैन तबसम्म उनीहरूले त्यो समाजमा बस्न सक्ने वातावरणै सृजना हुँदैन। तपाईँलाई यत्रो पीडा सहेर आएको मानिसलाई फेरि समाजमा यो त बम्बेबाट फर्केको भनेर भनिदिने मात्रै पुग्यो नि त। त्यसपछि त त्यो सारा उहाँमाथि घटेका घटनाहरू त फेरि फ्ल्यासब्याकमा उहाँको दिमागमा फेरि आउँछ, अनि त्यसले फेरि उहाँलाई बस्न चाहिँ आरामसँग बस्ने त सकारात्मक सोच लिएर अगाडि बढ्न सक्ने अवस्था दिँदैन। त्यही भएर यो सम्पूर्ण हाम्रो उद्धार गरेर ल्याउने पुनर्स्थापना गर्ने काम एउटा हो भने त्यसलाई सम्पूर्ण समाजका प्रत्येक जिम्मेवार व्यक्तिले चाहिँ त्यही अनुसारले चाहिँ सहयोग गरेको खण्डमा मात्रै वास्तविक पुनर्स्थापना गर्न सक्दैन, अन्यथा यो समस्याले उहाँहरूलाई पिरोलिराख्छ। दृष्टिकोण हरेक व्यक्तिले परिवर्तन गर्नु पर्यो, उहाँहरूलाई हेर्नको लागि उहाँहरूलाई पनि सम्मानको दृष्टिकोणले हेर्नु पर्यो हैन, व्यवहार त्यही अनुरूपको गर्नु पर्यो। अब योभन्दा अगाडिकै कुरा गर्ने हो भने माइती नेपाललाई एचआईभीको जुन बेलामा एकदमै विकराल रूप लिएको थियो, भाइरसको डर एकदमै भएको समयकै कुरा गर्ने हो भने माइती नेपाललाई यस्तो आरोप लाग्यो कि एचआईभी नेपालमा भित्राउने संस्था नै माइती नेपाल हो भनेर हैन। त्यो मात्र होइन, यहाँहरू बेचबिखन विरुद्धको जनचेतनाले लिएर गाउँ सहरतिर जाँदाखेरि विभिन्न गाउँमा जाँदाखेरि आक्रमणको शिकार पनि हुनु पर्यो। यस्ता कुराहरूले चाहिँ यो काम गरिरहँदाखेरि कहिले पनि पछाडि हटौँ भन्ने खाले अनुभूति यहाँ अनुराधा कोइराला तपाईँहरूमा कहिले आएन? यस्तो कुराहरू हुन्थ्यो कि हुँदैन थियो? पक्कै पनि अब तपाईँलाई लाग्छ तपाईँले समाजको लागि एउटा केही काम गरिराख्नु भएको छ, तपाईँले आफ्नो परिवारलाई पछाडि राखेर हैन, तपाईँको परिवारलाई दिनुपर्ने महत्त्वपूर्ण समय, परिवारसँग बस्नुपर्ने समय, तपाईँको छोराछोरीलाई गाइड गर्नुपर्ने महत्त्वपूर्ण समय तपाईँले समाजमा यस्ता खालका अपराधबाट प्रभावित भएका दिदीबहिनीहरूको लागि दिँदै हुनुहुन्छ। र तपाईँलाई पक्कै पनि मलाई लाग्छ मैले राम्रो काम गरिरहेको छु, मैले केही न केही घाउमा मलम लगाउने, कसैको घाउमा मलम लगाउने काम गरिरहेको छु भन्ने मलाई लाग्छ र मैले चाहिँ म त्यो अनुसारले प्रेरित भएर त्यो काममा लागेको छु। र कसैले कहिलेकाहीँ त्यस्ता कारका कुराहरू उठाउँदा पक्कै पनि मनमा खिन्नता आउनु स्वाभाविकै हो हैन, त्यस्तो आउँछ। तर पनि हामीले त्यस्ता खालका नकारात्मक सोचहरूलाई पन्छाउँदै अगाडि बढ्नै पर्छ, नत्र हामी गन्तव्यमा कहिले पनि पुग्दैनौँ। हामीले अब भारतको मात्र कुरा नगर्ने हो भने अहिले त अब पुरुषहरू पनि हैन, महिला मात्र होइन, बेचबिखनको घटनाहरू आइरहेका छन्। अन्य देशहरूको कुरा गर्नुपर्दा खाडी मुलुकबाट यहाँहरूले नै कतिपय महिलाहरूलाई उद्धार गर्नुभयो, मानसिक अवस्था गुमाएर होस् हैन, अथवा गर्भमा बच्चा बोकेर आउनेहरू पनि धेरै छन्। कस्ता अवस्थाहरू झेलिरहेका छन् अहिले पनि यसरी यहाँबाट एउटा श्रमको लागि भनेर लैजाने, तर त्यहाँ गएपछि विभिन्न अन्य कामहरू लगाइने, ज्यालामा शोषण त छँदैछ तर शारीरिक हैन, अनि अझ यौन हिंसामा परेका महिलाहरूको कस्तो छ अवस्था? अब अहिले विगतमा जब यो सुरक्षित आप्रवासन भनेर सेफ माइग्रेसन र महिलाहरू अथवा पुरुषहरू यो एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्ने कामको खोजीमा हिँड्ने भनेको यो संविधानले प्रदत्त गरेको अधिकार हो। कुनै पनि मानिस एक ठाउँबाट अर्को ठाउँमा जानु खुला रूपमा पाउँछ, तर त्यो मानिस खुला रूपमा जान पाउनुपर्छ, तर त्यो सुरक्षित पनि हुनुपर्छ भन्ने मान्यता हो हैन। हामीले जब
यो सुरक्षित आप्रवासन र सेफ माइग्रेसनको कन्सेप्ट माइग्रेट गरेर विदेशमा काम गर्न जानु पाउनुपर्छ भन्दाखेरि अनुराधा कोइराला मात्र यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले होइन यो तपाईँहरूले सुरक्षित आप्रवासन त भन्नुभयो सेफ माइग्रेसन त भन्नुभयो तर यो कतिको सुरक्षित हुन्छ ग्यारेन्टी कसले लिने र यो पनि एउटा बेचबिखनको हो भोलि गएर अर्को स्वरूपमा यसको चाहिँ उत्थान नहोस् अथवा यसले चाहिँ बेचबिखनको स्वरूप नलियोस् भन्नु त्यो बेलामा उहाँले कुरा उठाउनु भएको थियो सबैजनाले यो क्षेत्रमा लागेकाहरूले होइन यस्तो हुँदैन यो मानिसको हिन्डुल गर्न पाउने अधिकारमाथि हामीले वञ्चित गर्नु हुँदैन हिन्डुल गर्न पाउनुपर्छ भन्ने कुराहरू उठ्यो तर अहिले आज 15-20 वर्ष पछाडिको कुरा अहिले फर्केर हेर्ने हो भने एक्ज्याक्टली त्यही कुरो भएको छ सुरक्षित आप्रवासन र माइग्रेसनको नाममा नेपाली चेलीबेटीहरूको बेचबिखनको एउटा चाहिँ स्मग्लिङ भनौँ तस्करी मानव तस्करीको चाहिँ स्वरूपमै आएको एउटा परिवर्तन देखिन्छ होइन यो बेचबिखन मात्र होइन तस्करी भइरहेछ यो तस्करी भन्नाले चाहिँ तपाईँको एकजना लगेर दुईजना लगेर बेच्यो भने त सयौँको सङ्ख्यामा एकैचोटि लाने अस्ति भर्खर तपाईँले यो 2020 को जनवरीमा माइती नेपाल म आफै स्वयं पनि गएर 147 जना नेपाली महिलाहरूलाई हामीले भारतको मणिपुरबाट उद्धार गरेर ल्याएर आयौँ अब त्यसमध्ये चाहिँ 147 जनामा हामीले गरेको अध्ययन अनुसार चाहिँ 60% भन्दा बढी यो प्रदेश नम्बर 1 को जनसङ्ख्या देखियो त्यसपछि दोस्रो नम्बरमा प्रदेश नम्बर 3 तेस्रो नम्बरमा प्रदेश नम्बर 5 अनि त्यसपछि 2 र अरू 5-6-7 प्रदेश परेका छन् र यसले के देखाउँछ भने प्रदेश नम्बर 1 चाहिँ वैदेशिक रोजगारीमा जानेको सङ्ख्यामा एकदमै बढ्ता सङ्ख्या छ भन्ने कुरो देखिया छ अनि त्यसमा तपाईको 18 देखि 30 वर्ष उमेरका चाहिँ लगभग 75% भन्दा बढ्ताको सङ्ख्या चाहिँ 18 देखि 30 वर्ष उमेरका छन् र एजुकेसनको सङ्ख्या हेर्ने भने तपाईको धेरै कम छ र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के देखिन्छ त्यसबाट भन्दाखेरि त्यसमा एकल महिला अनि त्यसपछि घरेलु हिंसामा परेका महिला विवाह भएको तर श्रीमानले चाहिँ नहेरेको डिभोर्स पनि नभएको त्यस्ता खालका महिलाहरू दिदीबहिनी देखिन्छ अनि उहाँहरूलाई सोद्धाखेरि तपाईँहरू किन यस्तो गर्नुभयो त भन्दाखेरि अब समाजले मैले अघि भने हाम्रो समाज नै यस्तो छ जसले चाहिँ महिलाहरूलाई त्यो सुरक्षित रूपमा र इज्जत साथ बस्न दिने गर्दैन त्यो समाजले नै महिलाहरूमाथि थप नबोलिकन हुन्छ नि कसैले तपाईले नबोलिकन तपाईमाथि हिंसा गरिरहेको हुन्छ कसैले भनेर हिंसा गर्छ बोलेर तपाईलाई पिन्च गरिरहेको हुन्छ कसैलाई हट गरिरहेको हुन्छ कसैले नबोलिकन हिंसा तपाई पीडामा हुनुहुन्छ तपाईमाथि तपाई घरेलु हिंसा भइरहेछ तपाई टोलको मानिस तपाईले बोल्दिनु भएन अथवा तपाई चाहिँ उसप्रति सहानुभूति देखाउनु भएन अथवा तपाईलाई के सहयोग गर्नु छ तपाईलाई यस्तो भएछ के सहयोग गर्नुपर्छ भनेर बोल्दिनु भएन भने तपाईमाथि हिंसा भयो नि त किन तपाईलाई सपोर्टै भएन भनेपछि समाज यस्तो खालको छ र यो महिला दिदीबहिनीहरूले के भन्नुभयो भने श्रीमानले छोडेको छ घर परिवारले हेर्दैन उल्टो परिवार र समाजले यो महिला यस्तो यसको कारणले यसको लोगले यसरी छोड्यो यो महिला नै खराब हो भन्ने औँला ठडाइराख्छ अनि परिवारले छोराछोरी हेर्नुपर्ने जिम्मेवारी छ काम गर्न जाउँ काममै पनि त्यस्तो खालका व्यवधानहरू आउँछन् समाजमा त्यो खालको वातावरण नै छैन जो महिलाले डटेर कमाएर आफ्ना छोराछोरी पाल्ने अवस्था छ अनि के गर्ने त भन्दाखेरि विदेश जाने त्यहाँ गएपछि कमसेकम दुःख हुन्छ पीडा हुन्छ तैपनि मानसिक रूपमा पीडा हुँदैन तपाईलाई मानसिक रूपमा कसैले पीडा दिँदैन भने फिजिकल पीडा भने त आज जुन चाहिँ औषधि खाएर पनि ठिक हुन्छ नि त हैन यता ढाड दुख्यो कम्बर दुख्यो घुँडा दुख्यो औषधि खाँदा पनि ठिक हुन्छ तर मानसिक पीडा चाहिँ यस्तो हुन्छ मानसिक टर्चर तपाईको केही खाएर पनि हुँदैन त्यसले थप अरू तनाव दिन्छ त्यसले गर्दाखेरि मानसिक पीडाबाट बच्नको लागि पनि हामीले यो अवस्था चाहिँ यो बाटो रोज्नु परेको थाहा छ एकजना महिलालाई हामीले त्यो 147 जनामा उद्धार गरेर ल्याउँदाखेरि घर छोडेको 5 महिना भयो लालाबालालाई एउटा कोठामा भाडामा कोठा लिनुभयो दुईटा छोराछोरीलाई राखिदिनु भयो र नजिकैको पसलको मान्छेलाई भन्नुभयो म यसरी विदेश जाँदैछु मेरा दुईटा छोराछोरी छन् तपाईले महिनावारी पैसा म पठाइदिन्छु तपाईले मेरा छोराछोरीलाई रासन सप्लाई के चाहिन्छ दिनु होला भनेर त्यसरी व्यवस्था गरेको 5 महिना उहाँ दिल्ली जानुभयो त्यसपछि लगेर मणिपुर राख्यो त्यसपछि लगेर उता राख्यो गर्दा 5 महिना घुम्दाखेरि पनि उहाँहरू गन्तव्य पुग्न सक्नुभयो न उहाँले कमाउन सक्नुभयो अनि दलालहरूलाई अब उहाँहरूलाई लाग्यो बिचमा उहाँले यस्तो पनि भन्नुभयो अब हामीले कुरा गर्दाखेरि होइन म त जाँदिनँ मलाई लाग्छ तपाईहरूले सही ठाउँमा पठाउँदैनौ मलाई नेपालै फर्काइदिनु भनेर पनि अनुरोध गर्दाखेरि दलालको उल्टो धम्की सुन्नु पनि ल अहिलेसम्म तिम्रो यो गर्नलाई मलाई चाहिँ 30,000 रुपैयाँ खर्च भइसक्यो 40,000 रुपैयाँ खर्च भइसक्यो त्यो फिर्ता ल्याऊ अनि मात्रै पठाउन सक्छु
त्यो मणिपुरको त्यो ठाउँबाट ऊ नेपाल फर्किन सक्ने अवस्था पनि छैन, अर्को 30,000 दिन सक्ने अवस्था पनि छैन हैन। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ फोनमा ढाँटी हामी पुग्न लाग्यौँ, परिवारलाई चाहिँ त्यो तनाव नहोस् भनेर हामी पुग्न आँट्यौँ, यो गर्न थाल्यौँ भनेर ढाँट्दै सोच्ने हो भने त अनि उहाँहरूलाई फेरि मात्र हैन, उहाँको बच्चाहरू पनि त सुरक्षाको कुराले त दृष्टिकोणले त अझ असुरक्षित रहने भयो। एकदम त्यसले हेर्नुस् न, फ्यामिलीमा त्यो पार्ने इम्प्याक्ट हेर्नुस् त। उहाँहरू त एकजना मात्रै हैन, त्यसले उहाँहरूसँगै जोडिएका परिवार, ती बालबाला, ती बालबालिका, उनीहरूको भविष्य, ती सारा कुरा चाहिँ यसले पार्ने असर त ठुलो भयावह छ कि। अनि फेरि उनीहरूलाई त्यो उहाँहरूलाई त्यो दसैँमा खसी बाख्रा व्यापार गर्ने व्यापारी हुन्छ नि, तपाईँको मुस्ताङबाट भेडा च्याङ्ग्रा ल्याउने अनि एक ठाउँमा राख्ने अनि त्यसपछि फेरि अर्को ठाउँमा लाने, त्यही हो। दिल्लीबाट लग्यो, एउटा मान्छे आउँछ एयरपोर्टमा, ल फलाना मान्छे आउँछ भन्छ, त्यो को आउँछ चिन्दैन उनीहरूले, को आउँछ थाहा छैन, आउँछ ल तपाईँहरू हो ल यहाँ आउनुहोस् भन्यो, एउटा गाडीमा झर्र हाल्यो, एउटा होटलमा ल तपाईँहरू यहाँ बस्नुहोस्, बाहिर ननिस्कनुहोस् भन्छ, त्यहाँ होटलको मान्छेले खाना लगिदिन्छ, त्यति हो। त्यसपछि भोलिपल्ट अब कहिले आउँछ ऊ कहाँ जाने थाहा छैन उनीहरूलाई। अनि पर्सिपल्ट बिहान ल तपाईँहरू लुगा लगाउनुहोस् त, ब्याग बोक्नुहोस् भन्छ, डर फेरि लुगा पोको पाऱ्यो, अर्को गाडीमा हाल्यो, फेरि कुन चाहिँ ठाउँमा लगेर छोड्ने हो। त्यसपछि अर्को मान्छे आउँछ, उहाँले कुनै पनि पटक जो मान्छे आयो कुनै पनि मान्छेलाई दोस्रो पटक देख्नुहुन्न, पटक नयाँ मान्छे आउँछ, कसलाई भन्ने अनि चिनेको मान्छे छैन, उसलाई मेरो यस्तो भयो यो गर्दै भने मलाई चिन्दैन, मलाई थाहा छैन कहाँ हो भन्ने। त्यसले यो खालको रणभूलमा पारेर चाहिँ नेपाली दिदीबहिनीहरू त्यो अनि त्यो रिपोर्टमा उहाँहरूले भन्नुभएको कुरा के छ भन्दाखेरि सरकारले कि त रोजगारीको व्यवस्था सृजना गर्नु पर्यो, कि त ठिक छ हामीलाई कि त नेपालको यो एयरपोर्टबाट जाने अनुमति दिनु पर्यो। यताबाट अनुमति नदिँदाखेरि यत्रो खुला सिमाना छ, मान्छे त गइरहेका छन्, यसले गर्दा झन् नेपाली महिलाहरू जोखिमपूर्ण अवस्थामा, झन् उनीहरूको जीवन झन् जोखिममा पर्यो। बन्द गरेर यो समस्याको समाधानको बाटो पहिले आउनु पर्यो। समाधानको बाटो भनेको बन्द गरेर होइन, ब्यान लगाएर होइन कि अहिले पनि भर्खर सुनिराख्नु भएको छ होइन, हल्ला 40 वर्ष ननागेका महिलाहरू विदेशी, यो के हो? यो संविधान एकातिर छ, देशको कानुन एकातिर छ, हुन त हल्ला पनि हो यो भनेर चाहिँ भन्नुभयो, तर हल्ला पारामा फिर्ता पनि भइसकेको छ हुन त हैन। 40 वर्ष मुनिका महिलाले विदेश जानु पर्यो भने परिवार र ओडाको सिफारिस ल्याउनु पर्यो। महिलावादीहरूले मात्र नभएर धेरै महिलाहरूको के पनि आवाज आयो भने यसले चाहिँ महिलाको स्वतन्त्रता र सुरक्षाको नाममा चाहिँ अंकुश लगाइयो स्वतन्त्रतामा भन्ने पनि कुराहरू आयो। माइती नेपालको खासै भनाइ यसमा आएन है, के भन्नुहुन्छ यसको? पक्कै पनि यो हामीले यसको विरोध गर्यौँ, मलाई लाग्छ तपाईँ हामीले त्यति उसमा आएन, तर यो ज्ञापन पत्र दिने क्रममा यो नेसनल नेटवर्क फर सेफ माइग्रेसन भन्ने हाम्रो एउटा नेटवर्क छ NNSM, त्यो नेटवर्कको हामी सदस्य भएको नाताले हामीले वैदेशिक यो अध्यागमन विभागमा मेमोरेन्डम दिन नै गयौँ। त्यसमा माइती नेपालको पनि सहभागिता थियो र यसको माइती नेपालले पनि खण्डन गरेको छ, किनभने कुनै पनि यो ब्यान लगाएर मैले अघि पनि भने वैदेशिक रोजगारीमा महिलाहरूलाई पठाउनु हुँदैन भन्ने जुन ब्ल्याङ्केट ब्यान सरकारले लगायो, प्रतिबन्ध लगायो, त्यो प्रतिबन्धका कारण आज नेपाली महिलाहरूले झन् बढ्ता दुःख पाइरहेको अवस्थामा, झन् दुःख झेलिरहेको अवस्थामा यो निर्णय आउनु दुःखद हो। महिलाको सुरक्षाको दृष्टिकोणले जो महिला अशिक्षित हुनुहुन्छ, जो पहिलोचोटि विदेश जाँदै हुनुहुन्छ हैन, उहाँको लागि भनेको त ओडामा कमसेकम केही त तथ्याङ्कहरू रहन्छ, कहाँ जाँदैछ, के को लागि जाँदैछ भनेपछि त उहाँको त सुरक्षा हुने भयो नि त भन्ने पनि त छ नि त। त्यो पक्कै हो, तर त्यसको लागि पहिला सरकारी निकायमा त्यसको चाहिँ व्यवस्था हुनु पर्यो हैन, त्यो जानकारी हुनु पर्यो, पक्कै पनि त्यो आवश्यक छ। हामी पनि भन्छौँ तपाईको ओडाबाट कतिजना महिला कतिजना पुरुष वैदेशिक रोजगारीमा जानुभएको छ, उहाँ कुन माध्यमबाट जानुभएको छ, अहिले कहाँ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ कि असुरक्षित हुनुहुन्छ भन्ने कुरो राख्ने, रेकर्ड राख्ने पनि स्थानीय निकाय त्यो हुनुपर्छ। त्यो रेकर्ड राख्नु गलत कुरा होइन, तर रेकर्ड राख्ने नाममा तपाईँको 40 वर्षभन्दा माथिको लागि ओडाको सिफारिस लिने अथवा यो गर्ने त्यो गर्ने भन्ने किसिमको कुराहरू जुन खालको एउटा आएको छ, नीति आएको छ, त्यो चाहिँ गलत हो कि भन्ने कुरा हो। पक्कै पनि उनीहरू सुरक्षित, हाम्रो पनि माग त्यही हो। सरकारले वैदेशिक रोजगारीमा नेपाली महिलाहरूलाई पठाउने हो भने त्यो देशसँग चाहिँ पहिला सम्झौता गर्नु पर्यो। उहाँहरूले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उहाँहरूले त्यो फलो गर्नु भएको छ कि छैन, त्यसको चाहिँ सदस्य हुनुहुन्छ कि हुनुहुन्न, यी कुराहरू सबै कुरो बुझेर त्यो देशसँग सम्झौता गरेर नेपाली महिलाहरूलाई चाहिँ कामको लागि, सुरक्षित कामको लागि पठाउन सकिन्छ। त्यो त गर्न सकिन्छ, त्यो पनि हुन सकिरहेको अवस्था छैन। अनि नेपाली महिलाहरू यो घरेलु कामदारको लागि जुन जानुहुन्छ त्यो गैर कानुनी बाटो लिएर, आखिर उहाँ माग त छ, उहाँको त्यो देशलाई चाहे जुनसुकै माध्यमद्वारा आओस् उहाँलाई
चाहिँ कि त सरकारले भन्नु पर्यो सरकारी स्वीकृति बिना आएका कामदारहरूलाई तिमीहरूले लिदिनु भएन भनेर भन्नु पर्यो उहाँ त्यतातिर चाहिँ खुलै राख्ने अनि यहाँबाट चाहिँ बन्द गरेर त यो समस्या त समाधान होइन हामीले अब भारत त्यसपछि अन्य देशमा अहिले जुन हिसाबले मानव बेचबिखन अथवा भनौँ मानव तस्करी भइरहेको छ यो विषय छोइरहँदाखेरि अब कार्यक्रम प्रयासको त्यति धेरै समय पनि छैन यद्यपि यो लकडाउनको समयमा माइती नेपालले अर्को एउटा काम के पनि गरेको थियो भने राजधानीको रत्न पार्कमा रहेका जो चाहिँ देह व्यापारको काम गर्दै आउनुभएका महिलाहरूलाई पनि समाजमा पुनर्स्थापित गर्ने भनेर एक किसिमको प्रयास गरेको थियो त्यहाँ मैले केही दिन अगाडि यहाँको संस्थाको अध्यक्ष अनुराधा कोइरालासँग पनि भेट्ने अवसर प्राप्त गरेको थिएँ उहाँले त्यो कार्यक्रममा भन्नु पनि भएको थियो कि एकजना 65 वर्षको वृद्ध महिला पनि उक्त कार्य विगत 20-30 वर्षदेखि गर्दै आउनु भएको रहेछ हैन त्यो हिसाबको परिस्थिति छ भने हामी त कुन ठाउँमा छौँ अहिले पनि जतिसुकै हामीले ठुला आवाजहरू उठाए पनि महिलाहरू त बाध्यात्मक रूपमा होस् अथवा आफ्नो इच्छाका रूपले पनि देह व्यापार त गरिरहेका रहेछन् उहाँहरूको पुनर्स्थापनाका लागि के कस्तो कार्यहरू गरिरहनु भएको छ पक्कै पनि यो विषय जब यो एकजना काठमाडौँ पोस्टको पत्रकारले इस्यु लेखेपछि उहाँ हाम्रो अनुराधा दिदीले यो विषयमा फलोअप गर्नुभयो र बुझ्दै जाँदाखेरि यस्तो अवस्थामा हामी पुग्यौँ कि लाखौँको सङ्ख्या हजारौँको सङ्ख्यामा दिदीबहिनीहरू यो पेसामा हुँदो रहेछ हुन त अरू उसमा पनि धेरै ठाउँमा यो देखिएको छ तर रत्न पार्क जहाँ चाहिँ यो काठमाडौँको मुटु हैन जहाँ चाहिँ हामीले अहिलेको अवस्थामा यो प्रस्टिट्युसनको लागि देह व्यापारको लागि एउटा प्रमुख केन्द्र नै भएको चाहिँ देखियो र यो उहाँहरूलाई बुझ्दै जाँदाखेरि चाहिँ अब यो कोभिडको बेलामा त अब सामाजिक दूरी कायम गर्नुपर्ने सबै मान्छे लकडाउनको अवस्थामा भित्रै भइसकेपछि यो सयौँको सङ्ख्यामा त्यो पेसा अप्नाएर जीवन गुजारा गर्ने दिदीबहिनीहरू त खान नपाएर एकदम दुःखद परिस्थितिमा भइसकेपछि उहाँले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँगको सहयोगमा चाहिँ ती दिदीबहिनीहरूलाई एटलिस्ट खानको लागि केही व्यवस्था गर्ने कामहरू सुरुवात भयो अहिलेसम्म यो 9-10 महिनामा 2200 भन्दा बढी महिलाहरूलाई चाहिँ खाद्यान्न र केही रकम ग्यास किन्नको लागि रकमहरू उपलब्ध गराउनु भयो उहाँले विभिन्न संस्था र व्यक्तिको सहयोगमा र अब अहिले आएर हामीले हिजो पनि एउटा सानो कार्यक्रम मार्च 8 नारी दिवसको सन्दर्भमा तिनै दिदीबहिनीहरूसँग एउटा अन्तर्क्रियाको कार्यक्रम गरेका थियौँ त्यसमा एक दुईवटा संस्था अन्तर्राष्ट्रिय संस्था र बिजनेस कर्पोरेट हाउसहरूसँग पनि हामी बोलाएर कुराकानी गरेका थियौँ र अबको अवस्था भनेको चाहिँ उहाँहरूलाई यो पेसा उहाँहरू छोड्न चाहनुहुन्छ यो पेसा विभिन्न कारणले बाध्यात्मक अवस्थामा उहाँहरूले गर्नुभयो अब यो पेसालाई हामी छोडेर अरू पेसामा हामी समाहित हुन चाहन्छौँ त्यसले सबैले सहयोग गरिदिनु पर्यो भन्ने कुरा उहाँहरूको रह्यो र हामीले विभिन्न निकायहरूसँग चाहिँ सङ्घ संस्थाहरूसँग कुरा गरेका छौँ उहाँहरूको लागि विभिन्न खालका सिपमूलक तालिमहरू प्रदान गरेर रोजगारीका अवसरहरू सृजना गर्नको लागि चाहिँ हामीले पहल गरिरहेका छौँ तीतो यथार्थहरू बाहिर आइरहँदाखेरि सम्बन्धित निकायहरूबाट केही त्यस्तो किसिमको पाइला चालेको अथवा कुनै पनि समन्वयात्मक प्रयासका लागि थालनी भएको केही थाहा छ यहाँलाई अब यो केही सामाजिक सङ्घ संस्था एनजिओजहरूले केही हदसम्म अब त्यस्ता दिदीबहिनीहरूलाई उद्धार गरेर परिवारमा अथवा समाजमा पुनर्स्थापना गर्ने त्यसको बदलामा अर्को पेसाहरू अँगाल्नका लागि केही प्रयासहरू भएका छन् तर त्यो पर्याप्त छैन त्यसका लागि चाहिँ अब राज्यका सबै निकायहरू लाग्नुपर्ने हुन्छ एउटा दोस्रो कुरो स्वयं दिदीबहिनीहरू जो त्यस पेसामा हुनुहुन्छ त्यो पेसालाई म चाहिँ कम्प्लिटली यो पेसामा लाग्दिनँ म पेसा छोड्छु भन्ने किसिमको पनि हुनु पर्यो अब यहाँ चाहिँ के छ भने हामी अहिले त्यो विषय अलिकति विवादास्पद विषय भयो यहाँ कसैले गर्न पाउनुपर्छ यो पेसा नेपालको कानुन अनुसार चाहिँ त्यो पेसा गर्ने दिदीबहिनीहरूलाई लगेर जेल हालिन्छ पुरुषहरू चाहिँ छुट्छन् हैन त्यसले गर्दा यो कानुनी रूपमा पनि अलिकति यसमा चाहिँ भिन्नता विभेद छ यत्रो कुराहरू गरिरहँदाखेरि यहाँको प्रयासको कुरा गरिरहनु पर्दाखेरि विशेषतः जमाना फेरिएको छ हैन त्यो समयमा जुन बेलामा यहाँहरूले महिलाहरूको लागि काम गर्नुभयो काम सुरु गर्नुभयो त्यो समयमा यहाँहरू आफै पुग्नु पर्थ्यो हरेक ठाउँमा अहिले त प्रविधिको विकास भइसकेको छ केही हदसम्म आफ्नो लागि पनि समय यहाँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ यहाँको एउटा छोरा एउटा छोरी हुनुहुन्छ हैन श्रीमतीले नै हुर्काउनु भयो श्रीमतीले नै पढाउनु भयो तपाईले राम्रोसँग समय कहिले पनि दिन पाउनु भएन त्यो किसिमको एउटा मनमा छ कि छैन मैले मेरो प्रयासहरूको बीचमा केही गुमाएको पनि रहेछु भन्ने लाग्छ कि लाग्दैन पक्कै पनि मेरो छोरी अहिले अब ठुलो भइसक्यो ग्रोन अप अनि मैले अब म त बालबालिकाहरूसँगै काम गर्छु
माइती नेपालमा साना साना भर्खर जन्मेकादेखि लिएर ठुल्ठुला बालबालिकाहरू छन् विशेष गरी। अनि ती बालिकाहरूलाई लिएर म कहिलेकाहीँ उनीहरूलाई काखमा लिने, मलाई अङ्कल भन्छ सबैजनाले, अङ्कल भनेर मेरो काखमा झ्यामिन आउँछन्। अनि त्यसपछि म बोक्छु, अनि कहिलेकाहीँ पिक्चर्सहरू लिएर म सेयर गर्छु छोरीलाई। अनि त्यस्तो बेलामा उसले भन्छ मलाई तिम्रो यो पिक्चर देखेर, त्यो फोटो देखेर मलाई कहिलेकाहीँ आफूलाई जेलसी हुन्छ, किनभने हामीले त्यो मौका कहिले पनि तिम्रो ल्यापमा बस्ने, तिम्रो काखमा बस्ने मौका कहिले पनि पाएनौँ। र तर एट द सेम टाइम आई फिल प्राउड कि तिमीले एटलिस्ट हामीलाई नगरे पनि जो निडी छन् त्यस्तो बच्चाहरूलाई तिमीले हेरेका छौ। आई फिल भेरी भेरी प्राउड भनेर मेरो छोरीले भन्ने गर्छ। र त्यो शब्दले कहिलेकाहीँ मलाई अलिकति विचलित तुल्याउँछ। पक्कै पनि परिवारलाई दिने समय, त्यो युवा अवस्था, म 25 वर्षको थिएँ जब माइती नेपालमा प्रवेश गरेँ। म अहिले 30 वर्ष को अभियानमा छु। त्यो 25 वर्षको युवा, त्यो जोस जाँगर र एउटा इन्स्पायर गर्ने, तपाईँलाई ड्राइभ गर्ने एउटा लिडरको पछाडि लागेर म हिँडेको थिएँ। र मैले मेरो परिवार, मेरो घर मेरो दिमागमा आउने थिएन। मेरो परिवार छ, मैले हेर्नुपर्छ, मेरो जिम्मेवारी छ। मेरो जिम्मेवारी के थियो? मैले 2-4 पैसा कमाएको मेरो परिवारलाई दिनु, मैले पढाउनुपर्छ, त्यो खर्च मैले चाहिँ दिनुपर्छ, त्यो मेरो जिम्मेवारी, त्यति मात्रै सम्झेको थिएँ मैले। त्योभन्दा फरक मैले जिम्मेवारी मेरो के पनि छैन। मेरो दिमागमा मेरो तन मन धन नै माइती नेपालमा र यो अभियानमा थियो। त्यसले गर्दाखेरि मलाई कहिलेकाहीँ लाग्छ यो मैले के गुमाएँ जस्तो त लाग्दैन, तर कहिलेकाहीँ मनमा कता मैले सायद अहिले चाहिँ परिवारलाई दिनुपर्ने पनि रहेछ। किनभने अहिले हामी परिवारलाई समय दिनुपर्छ, परिवारसँग वर्क लाइफ ब्यालेन्सको कुरा गर्छौँ। त्यसले गर्दा अब सायद यो लाइफमा मैले सकिनँ, अर्को लाइफ म फेरि जिउने छु र म परिवारलाई पुरा समय दिन्छु भन्ने मलाई लाग्छ। परिवारसँग समय बिताउने, परिवारसँग इन्टरेक्ट गर्ने, घुम्न जाने, त्यो अझै पनि गर्न सकिन्छ। र मलाई लाग्छ अबको समय भनेको त्यो हो। र हामी त्यही क्रममा छौँ। र अब माइती नेपालको अर्को थर्ड लाइन जेनेरेसन हामी लिडरसिप डेभलप गर्दै बिस्तारै यो जिम्मेवारी अरूलाई सुम्पिँदै आफूले चाहिँ एउटा नेतृत्वदायी भूमिका, अभिभावकत्व ग्रहण गरेर नै बस्दाखेरि चाहिँ एउटा चाहिँ आफूलाई पनि राम्रो र त्यो अर्गनाइजेसनलाई पनि राम्रो हुन्छ भन्ने हिसाबमा चाहिँ हामी लागिरहेका छौँ। र तर एउटा कुरो चाहिँ के हो भने म गर्वका साथ भन्छु, त्यो मेहनतले नै आज माइती नेपाल यहाँ छ र हामीले हजारौँ चेलीबेटीहरूको मुहारमा परिवर्तन ल्याउन सकेका छौँ। तथापि दीर्घकालीन रूपमा एउटा राज्यले बनाउनुपर्ने नीतिगत रूपमा पनि केही परिवर्तन, जस्तो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनका कुराहरू गरौँ, सिटिजनसिप नागरिकता विधेयकको कुराहरू गरौँ, नागरिकतामा महिलाको अधिकारका कुरा गरौँ, अथवा चेलीबेटी मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसका कुराहरू, यो सबै अभियान हाम्रो माइती नेपाल लगायत अन्य सङ्घ संस्थाहरूको एउटा बुलन्द आवाज र सक्रिय सहभागिताका कारण मात्रै सफल भयो। त्यसले गर्दाखेरि हामीले एउटा अनुभूति गर्ने ठाउँ पनि छ, हामीले सफलता त्यहाँ पनि प्राप्त गरेका छौँ भने अन्य हजारौँ दिदीबहिनीहरूको मुहारमा परिवर्तन ल्याउन सकेका छौँ। कतिपय आमाहरूको आँसु नरोकेका आँसुहरू हामीले उहाँहरूको छोरीहरूलाई काखमा फर्काएर त्यो आँसुलाई बन्द गरेका छौँ। भनेपछि धेरै काम पनि गरिएको छ, तर अझै पनि लाग्छ हामीले केही गर्न सकिरहेका छैनौँ। किनभने अघि यहाँले पनि भन्नुभयो समस्याका चुनौतीका चाङहरू यति छन्। समस्यामा परिवर्तन, त यो बेचबिखनका स्वरूपमा परिवर्तन, यौन हिंसामा परिवर्तन, आज आफ्नै बाबुबाट छोरी बलात्कारित भएको यो 21औं शताब्दीमा देख्नुपर्दा अहिले हामी त्यो मुद्दा लडिरहेका छौँ। त्यो मुद्दामा त अझ बालिका गर्भवती भएपछिको कुरा थाहा भएको। हजुर, बालिका 8-9 महिना गर्भवती भएर जब उसलाई पेट दुखेर सारा असह्य भइसक्यो हस्पिटल जाने, त्यो पनि लकडाउनको बेलामा हस्पिटलले एउटा हस्पिटल कोभिडको कारणले धेरै हस्पिटलले हेरेन, त्यसपछि एउटा भन्दा अर्को हस्पिटल गर्दा 3-4वटा हस्पिटल रिफर गरेर गइसकेपछि मात्रै चाहिँ यो कुरो पत्ता लाग्यो। र त्यहाँ यस्ता खालका अनि आफ्नै दाजु नाता पर्नेबाट अहिले हामीसँग नै त्यस्ता दिदीबहिनीहरू 8-9 जना दिदीबहिनीहरू हुन्छ जसको चाहिँ अब ती जन्मिएका बच्चाहरूको भविष्य के हुने, उसको पहिचान के हुने, बाबु उसको बाबु भनौँ, उसको आफ्नो हजुरबुवा नै उसको बाबु छ नाता पर्ने। अब यी पहिचानहरूलाई कसरी हामीले कार्यान्वयन गर्ने? ती महिला जो बाउले नागरिकता दिएन भने ती छोरीको नागरिकको हैसियत के हुने? होइन, ऊ बलात्कारी बाबुबाट ऊ आफ्नो छोरी हुन चाहदिनँ। म त्यो बलात्कार गर्ने मेरो बाउको नामबाट म नागरिकता किन लिउँ? अब राज्यले उसलाई नागरिकता कहाँबाट दिने? हाम्रो ऐनमा त्यस्तो विभेदकारी कुरो छ। संविधानमा त लेखिएको छ कि नेपालमा जन्मिएको कुनै पनि नागरिकता पाउने हक अधिकार हुन्छ भनेर लेखिएको छ। त नागरिकता लिन गयो भने अब त्यो बाबुले सिफारिस नगरिकन
उसको नागरिकता बन्ने अवस्था छैन भनेपछि यस्ता धेरै लडाइँहरू अझै लड्नु बाँकी छ। नागरिकता लिन सकिन्छ तर त्यसका लागि फेरि यति कठिनाइहरू पार गर्नुपर्छ जुन सहर्ष सबैले गर्न सक्दैनन् पनि। एकदमै चुनौतीपूर्ण छ। जति सजिलो हामी लेख्छौँ भन्छौँ पढ्छौँ कति राम्रा शब्दहरू छन् हाम्रो संविधानमा लेखिएका कानुनमा लेखिए तर कार्यान्वयनमा गयो भने तपाईँको त्यहाँ धेरै रोटी बेल्नु पर्ने हुन्छ जुन कुरो हामी कल्पना पनि गर्न सक्दैनौँ त्यति समस्या छ। एकदमै समस्याहरू छन् तर समस्याहरू समाधानको तर्फ यहाँहरूले प्रयासहरू गर्नुभयो। प्रयासहरू पूर्ण नभएका होलान् तर यसले प्रभाव पक्कै पनि ल्याएको छ, समाज परिवर्तन भएको छ। यसमा पनि आत्मसन्तुष्टि यहाँहरूमा छ होइन, त्यो पनि एउटा राम्रो कुराका रूपमा हामीले लिनुपर्ने स्थिति रहेको छ। अन्त्यमा आइपुगेका छौँ हामी। तपाईँले जीवनका केही पाटाहरू तिता पाटाहरू पनि भन्नुभयो भने केही यहाँहरूले ल्याउनु भएको परिवर्तन पनि हामीलाई जानकारी गराउनु भयो। यद्यपि विश्वराम खड्कालाई लकडाउनको समयमा के फाइदा भयो भन्दाखेरि उहाँ गायन सिक्न थाल्नुभयो होइन। कार्यक्रमको अन्त्यमा सानो गीतको लागि मैले यहाँलाई प्रस्ताव गरेँ भने ओहो यो त अलिकति म भर्खर यो अब कोभिड पछाडि मानिसहरू धेरै स्ट्रेसफुल लाइफमा थिए, चिन्तित थिए के गर्ने कसो गर्ने समय। अब हामी त म त माइती नेपाल नजिकै बस्छु तर मलाई त्यति समस्या पनि त हामी त अलमोस्ट लकडाउनको अवधिभरि पनि काम गऱ्यौँ अनि त्यो तैपनि त्यसलाई कसरी गर्ने भन्दा एउटा ब्यालेन्स गर्ने भन्दाखेरि मलाई चाहिँ सङ्गीतप्रति अलिकति लगाव पहिले पनि थियो अनि त्यो समयको सदुपयोग गरौँ भन्ने हिसाबले म अलिकति रियाज गर्ने भोकल सिक्ने उसमा चाहिँ म त्यहाँ नजिकै म्युजिक स्कुल छ त्यहाँ जाने गरेँ। म त्यस्तो पर्फेक्ट सिङ्गर त होइन। मलाई एउटा भक्तराज आचार्यजीको गीत असाध्यै मनपर्छ। हजार आँखा हेर्ने मेरी मायालुलाई हजार हात छेक्ने मेरी प्रियसीलाई कसरी म भेटूँ म देखूँ नीलाई कसरी म भेटूँ म देखूँ नीलाई इबादा छिचोली अङ्गालुँ नीलाई इबादा छिचोली अङ्गालुँ नीलाई। एकदमै राम्रो। यहाँले अब केही महिनापछि यहाँको परिचयमा अर्को एउटा एड हुने कुरा भनेको चाहिँ गायक पनि भनेर हामीले चिन्नेछौँ होइन। होइन यसलाई मलाई थाहा छ म त्यस्तो ऊ होइन, त्यो मेरो आफ्नो एउटा सोख मात्रै हो, रहर मात्रै हो। मलाई लाग्छ मलाई थाहा छ म त्यो सुर लय र अलिकति अझै म ऊ गर्न सकेको अवस्था छैन। म प्रयास गरिरहेको छु। तपाईँको कार्यक्रम नामै प्रयास, त्यसले यो प्रयासलाई प्रयास सम्झिदिनु हुन म अनुरोध गर्दछु। पक्कै पनि। कार्यक्रमको अन्त्यमा मैले नसोधेका अथवा तपाईँलाई केही भन्न मन लागेको विषय छ भने अब भन्न सक्नुहुन्छ। पक्कै पनि हिजो पनि मैले हाम्रो एउटा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने क्रममा एउटा वेबिनारको आयोजना गरेका थियौँ जुन हाम्रो माइती नेपालको फेसबुक पेजबाट पनि लाइभ गरेका थियौँ र त्यसको प्रमुख अतिथि गगन कुमार थापाजी हुनुहुन्थ्यो। उहाँले आफ्नो उदाहरण दिँदै भन्नुभएको थियो कि उहाँ एउटा छोरा त्यसपछि श्रीमान र दुईटा छोरीहरू हुर्काइरहेको अवस्थामा उहाँलाई प्रति त्यो बेलामा संविधान सभामा सदस्य हुनुहुन्थ्यो। संविधान सभा सदस्य भएको बेलामा उहाँको छोरी जन्मेर जब संविधान सभाको भवनमा जानुभयो, जाँदाखेरि चाहिँ मेरो छोरी भयो भन्दाखेरि चिन्ता नगर्नुहोस् तपाईँको उमेर छ अझै छोरा पाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ गर्दाखेरि उहाँलाई अचम्मित फिल भयो। र भनेपछि यस्तो समाजमा छोरा र छोरीप्रतिको दृष्टिकोण अझै पनि त्यो नीति निर्माण तहमा पुगेका मानिसहरूमा नि छ। त्यसले गर्दा हामी यही समाजका मानिसहरू हौँ, त्यो हाम्रो यो सोचाइमा पनि त्यो छ। त्यसले गर्दाखेरि छोरा र छोरीमा समान व्यवहार गरौँ, विभेद नगरौँ। र म एउटा पुरुष भएको नाताले पुरुषको बढ्ता जिम्मेवारी अझै पनि छ महिला हिंसा न्यूनीकरण गर्न, महिला हक अधिकारलाई स्थापित गर्नका लागि पुरुषहरूको भूमिका अझै अहम हुनाले म सम्पूर्ण पुरुष दाजुभाइहरूलाई युवाहरूलाई यो विषयमा विशेष ध्यान दिनका लागि र अग्रसर भएर नेतृत्व लिनका लागि अनुरोध गर्दछु। हजुर, यो समय र संवादको लागि र यहाँका सम्पूर्ण प्रयासको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हजुर, आज हामीले कार्यक्रम प्रयासमा माइती नेपालका कार्यकारी निर्देशक विश्वराम खड्कासँग उहाँका प्रयास र माइती नेपालले गर्दै आएको परिवर्तनको प्रयासहरूको पनि चर्चा गर्यौं। कुनै पनि छोरी, कुनै पनि महिला, कुनै पनि आमालाई सम्मानको दृष्टिकोणले हेर्ने र व्यवहारमा पनि सम्मानको व्यवहार गर्ने हो भने त्यो समाज महिलाहरूका लागि पनि स्वच्छ बन्न थाल्छ। त्यसको लागि प्रयास भनेको अबबाट भने पुरुषले गर्नुपर्ने कुरालाई उहाँले अंगीकार गर्दै हुनुहुन्थ्यो र यहाँ समग्र पुरुषहरूलाई यही अनुरोध गर्न चाहन्छु कि यहाँहरूले सम्मानित नजरले महिलाहरूलाई हेर्नुहोला र त्यति मात्र होइन उहाँहरूका हरेक प्रयासमा साथ पनि दिनुहोला। हस्त कार्यक्रम प्रयास आजलाई यही टुङ्ग्याउँछौँ। नमस्कार।
It's an AP1 presentation.